हेलो एवरीवन, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु भेन्डा र आलुको एकदमै मिठो खालको तरकारीको रेसिपी। ल अब यसको लागि सबैभन्दा पहिला मैले यहाँ चारवटा भेन्डालाई लिएको छु। यसलाई मैले यसरी बिचमा काटेर लिएको छु, सबैलाई मैले यसरी बिचमा काटेर लिएको छु। त्यसै गरी मैले यहाँ लिएको छु केही मसलाहरू। यहाँ मैले लिएँ एक सानो चम्चा जिरा र धनियाँको पाउडर, एक सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, आधा सानो चम्चा बेसार र आधा सानो चम्चा नुनलाई लिएको छु। अब यसलाई म राम्ररी मिक्स गर्छु। पहिला ल अब यसरी मिक्स गरेपछि अब यसरी मैले मसला लिएर भान्टाको यसरी बिचबिचमा म राख्छु। यसो गर्यो भने चाहिँ नुन मसलाहरू भित्र जान्छ र स्वादिलो बन्छ। यसो गरी म सबै भान्टाहरूमा यो मसला लाउँछु। ल अब यति गरिसकेपछि अब लागौँ स्टोभतिर। ल अब मैले यहाँ कराहीमा 3 ठुलो चम्चा तेललाई तताउन बसाएको छु। अब म यो तातेको तेलमा यसरी भेन्डालाई राख्छु। र मैले यहाँ एउटा ठुलो आलुलाई पनि यसरी काटेर लिएको छु। अब त्यसलाई पनि म राख्छु। अब यसलाई चाहिँ दुवै तर्फबाट चलाउँदै चलाउँदै पकाएर हल्का गोल्डन ब्राउन र क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ। र 2 मिनट छोपेर पकाएपछि अब यसलाई मैले हेरेँ। अब यसलाई अझै मिडियम टु हाई हिटमा चलाउँदै चलाउँदै 4-5 मिनट अरू फ्राई गर्नुपर्छ। ल अब यति बेला भएपछि भेन्डा र आलु दुवै क्रिस्पी देखिएको छ। अब यसलाई म झिक्छु। ल अब मैले सेम तेलमा मैले पुऱ्याएँ आधा सानो चम्चा जिरा, साथै मैले 1/4 चम्चा तोरी र 1/4 चम्चा सौफलाई पनि पुऱ्याएँ, 2 सानो तेजपत्ता, 1 हरियो खुर्सानी। अब यति बेला भएपछि मैले यसमा राखेँ 1 ठुलो साइजको प्याज, 3 राखेँ मैले थोरै प्याज राखेपछि। अब यसलाई फ्राई गरौँ केही बेर। ल अब यति बेला भएपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट, त्यसै गरी 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, 1 सानो चम्चा जिरा धनियाँको पाउडर, आधा सानो चम्चा बेसार चलाइदिउँ। एउटा 1 ठुलो साइजको टमाटर मसिनो गरेर काटेको, नुन राखेँ मैले टमाटर राखेपछि।
यसलाई मिक्स गर्दियौ। र म टेस्ट ब्यालेन्स गर्नको लागि 1/4 चम्चा चिनी राख्दै छु। र यसमा मैले राखे 1 ठूलो चम्चा जति पानी। ल अब यसलाई छोपेर टमाटर एकदमै राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। ल टमाटर पनि राम्ररी गलिसकेको छ। र अब म यसमा राख्छु अघि मैले फ्राई गरेको भेन्डा र आलु। अब यसलाई मिक्स गर्दियौ। मैले राखे फेरि 2 ठूलो चम्चा जति पानी। थोरै नुन थप्दैछु आफ्नो टेस्ट अनुसार। अब छोपेर यसलाई 15 मिनट जति पकाउनु पर्छ। मिडियम हिटमा पकाउनु पर्छ। अब यसलाई ल हाम्रो आलु भेन्डा चाहिँ अब लगभग रेडी नै भइसक्यो। यसमा मैले राखेँ 1/2 सानो चम्चा गरम मसला पाउडर र केही हरियो धनियाँको पत्ताहरू। अब यसलाई चलाइदिउँ। ल अब 1 मिनट जति यतिकै पकाऊ। ल अब हाम्रो आलु भेन्डा चाहिँ खानको लागि रेडी भएको छ। ल हाम्रो आलु भेन्डा चाहिँ अब खानको लागि यसरी रेडी भएको छ। यो एकदमै मिठो बनेको छ। हजुरहरू पनि यसै गरी आलु भेन्डाको तरकारी बनाएर इन्जोय गर्नुहोला। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि हाउस पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।